के छ भने नेपालको परराष्ट्र नीति चाहिँ नि वास्तवमा दुईटा आयामहरू छ। एउटा चाहिँ नि एउटा फिक्स के कारणले भन्छु भने नेपालको भू राजनैतिक अवस्था जुन छ चीन र भारतको बीचमा बसेको नेपालको अवस्था र राष्ट्रिय स्वार्थको लागि यो चाहिँ नि परिवर्तन हुन्न। त्यसका लागि चाहिँ नि संविधानको निर्देशिक सिद्धान्त, संयुक्त राष्ट्रसङ्घको बडापत्र, स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता जुन सिद्धान्त र नाम अन्तर्राष्ट्रिय कानुनको जुन नेपालले परिपालना गरिराखेको छ त्योबाट हामी बाहिर जान सक्दैनौँ। त्यसकारण चाहिँ नि त्यो त बेसिक गाइडलाइन नै भयो। तर सरकारले चाहिँ नि के गर्छ भने त्यसलाई सञ्चालन गर्ने आयाम अब अहिले पनि यसो हेर्नुभयो भने 60 को दशकदेखि अहिलेसम्म हेर्दाखेरि कहिले नै कतै न कतै कुनै न कुनै अवस्थामा कहिले हामी उत्तरतिरको छिमेकीतिर ढल्केको या दक्षिणतिर ढल्केको अवस्था अहिले पनि पाउनुहुन्छ। अहिलेसम्मको सरकारलाई हेर्दाखेरि पनि अब हाम्रो नाकाबन्दीको बहसमा को अवस्था र अहिलेको अवस्था चाहिँ नि अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि दुईटा फरक नीति लिनु। त्यसकारणले अब यो नेताहरूले कहिले सरकारमा हुँदाखेरि सरकारबाट बाहिर हुँदाखेरि आफ्नो अवस्था र भनाइ छिमेकी राष्ट्र द्विपक्षीय बहुपक्षीय कुराहरूमा विभिन्न विचार राख्ने फरक विचारधारणा राख्ने हुनाले अलिकति नेपालमा कूटनीति सञ्चालनमा अलिकति गाह्रो छ। तथापि हाम्रो अहिले वर्तमान सरकारले झेल्न पर्ने जुन समस्या छ, जुन कुराहरू दुई छिमेकी राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध राख्ने, त्यसको साथसाथै विश्वशक्ति राष्ट्र अमेरिकाले पनि चासो देखाइराखेको अवस्थामा हामीले यो तीनै राष्ट्र र अरू क्षेत्रीय राष्ट्रसँग पनि कसरी सौहार्दपूर्ण र सन्तुलन सम्बन्ध राख्ने भन्ने कुरा यो चुनौती छँदैछ। यो सरकारलाई अझ थप छ। राजनीतिक सङ्कटको कारणले यो समस्यालाई अलिकति कम्प्लेक्स, अलिकति कम्प्लिकेटेड चाहिँ त अवश्य बनाछ। तथापि सरकारले धेरै बुद्धिमत्तापूर्व तरिकाले कूटनैतिक सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ मलाई। विश्व शक्तिको रूपमा उदयमान भइराखेको चीन हाम्रो उत्तरमा छ भने क्षेत्रीय शक्तिको रूपमा उदयमान भइराखेको एउटा जुनियर पावरको रूपमा उदयमान भइराखेको भारत र भारतको साथसाथै अमेरिकाको पनि चासो बढ्दै गएको परिप्रेक्ष्यमा नेपालले असाध्यै सूक्ष्म एकदम चाहिँ नि सामान्य तरिकाले कूटनीति गरेर हुँदैन। यसमा चाहिँ नि हामीले आफ्नै किसिमको कुनै नीति अवलम्बन गर्नुपर्छ। त्यसमा मैले भन्न खोजेको के छ भने भारतले पनि अहिले के गर्न थालेको छ भने एउटा इस्यु बेस रिलेसन भन्न थालेको छ। कुनै विषयलाई बेस गरेर सम्बन्ध तय गर्ने। जस्तो नेपालले कालापानी समस्या गर्यो, कालापानीसँग समस्या एउटा हो। भारतसँग हाम्रो कालापानीमा विभेद छ। हाम्रो स्ट्यान्ड, हाम्रो नक्सा र प्रमाणको आधारमा हाम्रो पोजिसन बलियो भए हुनाले हाम्रो स्ट्यान्ड त्यो। तर त्यो स्ट्यान्ड लिँदाखेरि भारतसँग भएको परापूर्व कालदेखिको सम्बन्ध त्यो बिग्रन त हुँदैन। त्यो बेसिक फाउन्डेसन छ नि, जग हाम्रो कल्चरल रिलेसन छ, म्याट्रिमोनियल कनेक्सन, सोसियो कल्चरल रिलेसन, परापूर्व त्यो चाहिँ नि जग चाहिँ नि हल्लिनुहुन्न इस्यु। अब भारतले के गरेछ भने अहिले भर्खरै एउटा उदाहरण म नेपालको परिप्रेक्ष्यमा त्यो लागू हुन्छ। भारतले के गरेछ भने अस्ति G20 को ओसाकाको समिटसम्म पनि व्यापार नीतिको कुरा गर्दाखेरि अमेरिकाको विपक्षमा बस्यो भारतले, हैन, चीन लगायत अरू देशहरूसँग। तर सामरिक र अरू सम्झौता, अरू सैन्य सम्झौता र रणनीतिक कुराहरूमा भारत र अमेरिका सँगै बसे। अब भारतले के गरिरहेको छ भने रुससँग हतियार किनिरहेको छ, 500 मिलियनको क्षेपणास्त्रहरू किन्दैछ भने इरानसँग तेल, इरानमा चाहिँ नि बन्दरगाह पनि बनाइरहेको भारतले। तर भारतले रसियासँग सम्बन्ध र इरानसँग सम्बन्धलाई उसले चाहँदैन र उनीहरू दुईटै देशलाई एउटा इकोनोमिक स्याङ्सन गरिरहेको देश हुनाले भारतले पनि त्यो इकोनोमिक स्याङ्सनको गरोस् भन्छ। तर भारतले मानिरहेको छैन। त्यसले राष्ट्रिय हितलाई स्वार्थ राखेर हामीले गर्नुपर्छ। अब म यसको सारमा के भनिदिन्छु भने नेपालले भारतसँग सम्बन्ध गर्दाखेरि चीन नरिसाउने, चीनसँग सम्बन्ध हामीले कुनै आर्थिक सहयोग वा कुनै सम्बन्ध
सम्बन्ध गर्दाखेरि चीनसँगको सम्बन्धले अमेरिकालाई नछिडिने, अमेरिकासँग सम्बन्ध वा अमेरिकासँग कुनै सहायता सहयोग लिँदाखेरि भारत वा चीन दुईटै ननिसी, त्यस्तो किसिमको कूटनैतिक चातुर्यता पनि चाहिन्छ। त्यसमा कूटनैतिक एउटा चाहिने एउटा एकदम चाहिने परिपक्व कूटनीतिको खाँचो पर्छ। त्यो चाहिँ अहिलेको सरकारले त्यो गर्नुपर्छ। अझ पहिलेको भन्दा अहिले बढ्ता च्यालेन्ज पनि छ, किनभने जब राजनीतिक अस्थिरता हुन्छ त्यसमा शक्ति राष्ट्रहरूले खेल्ने ठाउँ पनि पाउँछ। संसारभरि नै त्यस्तै हुन्छ, जहाँ कमजोर छ त्यही नै गएर शक्ति राष्ट्रहरूले केही न केही भूमिका खेलिराखेका हुन्छ। शक्ति राष्ट्रहरूको बिचमा त हुन्छ भने हामी जस्तो सानो मुलुकमा नहुने भन्ने कुरा भएन है। त्यसकारणले मेरो विचारमा हामीले इस्यु बेस्ड रिलेसन एउटा गर्नुपर्छ र हामीले तीनटै अहिले शक्तिको देखा परेका शक्तिहरू छन्। उनीहरू त छिमेकी राष्ट्र, सार्क छ, बिमस्टेक छ, अरूमा पनि हाम्रो भूमिका त्यत्तिकै छ। मल्टिल्याटरलिजममा त्यत्तिकै छ, बाइल्याटरमा त्यत्तिकै छ, अन्तर्राष्ट्रिय युएनमा हाम्रो भूमिका त्यत्तिकै राम्रो खेल्न पर्छ, किनभने उनीहरूमा हाम्रो उपस्थिति देखाउँदाखेरि नै हामी बलियो हुन्छौँ है। त्यसकारण त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई। केही हदसम्मलाई त्यसलाई मान्न सकिन्छ। जस्तो तपाईँले बिआरआईको कुरा निकालिहाल्नुभयो। बिआरआईको अहिले हामीले प्राथमिकतामा 9वटा प्रोजेक्ट गरेका छौँ। त्यो 9वटा प्रोजेक्टहरूमध्ये सबभन्दा महत्त्वपूर्ण प्रोजेक्ट भने ट्रान्स हिमालयन सिकाक्सीदेखि काठमाडौँ आउने त्यो 93 किलोमिटरको करिब $3 बिलियन को प्रोजेक्ट हो त्यो। तर त्यसमा केही ओझेल परिरहेको छ। अब ओझेल पर्न कारण के छ भने बिआरआई चाहिँ नि हामीले ऋणमा चलाउनु पर्ने हुन्छ। ऋण लिँदाखेरि धेरै कुराहरू हामीले सुनिरहेका छ। अब त्यो ऋणको जालमा पासोमा पस्ने भन्ने कुराहरू पनि त्यसमा नि सतर्क। हामीले ऋण कुन फर्ममा ऋण आउँछ, सहुलियतमा ऋण लिनु पर्ला। एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भन्ने छ, त्यहीँबाट हुन्छ। त्यसकारण त्यसको ऋणको मोडालिटी हामीले गर्नुपर्छ। सकेसम्म ग्रान्टमै गर्नुपर्छ। कति पर्सेन्ट ग्रान्टमा लिने हैन। त्यसमा फाइदाको धेरै जसो त भारतलाई हुन्छ। भारतले चीनले रेल लिएर आउन खोजेको अवश्य हामीलाई भन्दा नि भारतको मार्केट पनि त हेरेको छ। 1.2 बिलियन पपुलेसन भएको मार्केट र 1.4 बिलियन भएको, यो त संसारको 30-40% जनता त यो दुईटा देशहरूमै छ। यिनीहरूका मार्केट त्यही हो। संसारको उत्पादक पनि यही नै छ, उपभोक्ता पनि यही नै छ। त्यसकारण यो ठुलो इकोनोमीको एउटा मार्केट टार्गेट चीनले पनि अवश्य त्यो गरेको छ। अब भारतले पनि रक्सोलदेखि काठमाडौँसम्म विद्युतीय रेल ल्याउने कुरा छ, त्यो पनि करिब $3-4 बिलियन को प्रोजेक्ट छ। त्यसकारण ती प्रोजेक्टहरू सबै आउने भने नेपालको बिचमा आएर यो व्यापार, दुई देशको व्यापार अहिले तपाईँले थाहा पाउनु भयो होला, यो अहिले पेन्डामिक यो कोरोनाको बखतमा पनि करिब $100 बिलियन को व्यापार दुई देशमा भइ नै रहेको छ। त्यसकारण उनीहरूको स्वार्थ चाहिँ नि इकोनोमिक स्वार्थ छ। उनीहरूको धेरै कुराहरूमा कम्पिटिसन होला, तर कोअपरेटिभ पनि छ, कोलाबोरेटिभहरू पनि छ। भारत र चीनको चाहिँ नि उनीहरू एक आपसमा नभइकन नहुने। अब ठुलो टाढाको मार्केट चीनलाई पनि खोज्न गाह्रो हुन्छ। र मेटेरियल भारतबाट ल्याएर आउनुपर्छ, फिनिस प्रडक्ट चाइनाबाट भारत आउनुपर्छ। त्यसकारण यो जति गरे पनि, जति त्यसलाई छेकबार लगाए पनि आखिरमा गएर यो आर्थिक गतिविधिको कारणले उनीहरू दुईटा देश नजिक हुनैपर्छ र हामी बिचमा पर्छौँ। नेपालले त्यसको फाइदा लिन सक्नुपर्छ जस्तो लाग्छ। एमसिसीको कारण के छ भने अब होल नेपालको राजनीति नै दुई कितामा बाँडिए एमसिसीको कारणले। एक पक्षले एमसिसी संसदबाट पारित हुनुपर्छ भन्ने पक्ष छ, एउटा किता छ भने अर्को पारित हुनुहुन्न, यसले हामीलाई सुरक्षामा खतरा आउँछ भन्ने किसिमको छ। त्यसकारण अवश्य पनि यी दुईटा कुराहरूको विचार गर्दाखेरि अब एमसिसीको कुरा गर्दाखेरि कतिपय कुरामा अमेरिकन 9वटा जति 9-10वटा नेतृत्वहरू, एसिस्टेन्ट सेक्रेटरी अफ स्टेट रियान्सहरू 9-10वटाले भ्रमण गर्नुभयो। उहाँहरूले के भनिदिनु भयो भने एमसिसी भने इन्डो पेसिफिकको एउटा अङ्ग हो पनि भन्न थाल्नु भएको छ। त्यसकारण यदि त्यो अङ्ग हो भने इन्डो पेसिफिकमा 3वटा कम्पोनेन्ट छ। एउटा इकोनोमिक छ, इकोनोमिक हामी आर्थिक सहायताहरू गर्न सक्छौँ। एउटा फ्री एन्ड ओपन इन्डो पेसिफिक भन्ने छ, त्यो गभर्नेन्स हो। त्यसलाई पनि पार्टली, किनभने हाम्रो नेपालको तेस्रो देशसँग व्यापार पनि इन्डो पेसिफिक भएर जान्छ आउँछ। त्यसकारण त्यसलाई पनि केही हदसम्म मान्न सकिन्छ। तर
तेस्रो पक्ष सेक्युरिटी छ। सेक्युरिटी अम्ब्रेलातिर हामी नन एलाइन मुलुक भए हुनाले त्यो अम्ब्रेलाभित्र हामी पस्न सक्दैनौँ। यसलाई क्लियर गरेर मात्र एमसिसीमा गर्नुपर्छ। अर्को कुरा, एमसिसीको अब सम्झौता गर्ने अहिले नै अब कानुन मन्त्री हुनुभएको छ ज्ञानेन्द्र बहादुर कार्की, उहाँ त्यो भन्न अर्थमन्त्री भएर 2017मा उहाँले नै सही गर्नुभएको व्यक्ति छ। अब हाम्रो के छ भने दुई किताबमा मैले एउटा केही एनालिसिस गर्दाखेरि के छ भने एमसिसीमा भएका सम्झौताहरू मूल सम्झौता 2017मा जुन भएको छ त्यसको अलावा करिब 1 दर्जन जति त्यसका सप्लिमेन्ट सम्झौताहरू युवराज खतिवडाजी हुँदाखेरि गर्नुभएको छ। अब ती सम्झौताहरूमा के छ भने यो एउटा दुईटा कुरा चाहिँ अलिकति कुरा चाहिँ प्रस्ट्याउन पर्ने कुराहरू के छ भने यो एमसिसी चाहिँ पार्लियामेन्टबाट पास गर्नुपर्ने भन्ने यो 50 मिलियन 500 मिलियन भनेको आधा खर्बको हो। आधा खर्ब भने 100 मेगावाट बत्तीको सम हो, त्यति ठुलो पैसा त होइन। तर यो अनुदानमा आउने, यसलाई पैसा तिर्न पनि हुना र दोस्रो कुरा अमेरिका जस्तो शक्ति राष्ट्रले दिने हुनाले यसलाई तुरुन्तै हामीले नो भन्न पनि सक्दैनौँ भन्ने किसिमको परिप्रेक्ष्य हो। तर यसमा प्रस्ताउनु पर्ने के भने यो पार्लियामेन्टबाट किन पास हुने? भोलि पार्लियामेन्टबाट पास हुनासाथ नजिर हुन्छ। भोलि बिआरआईको प्रोजेक्ट आउँदाखेरि पनि चीनले त्यही कन्डिसनमा, त्यो कन्डिसन के छ भने सम्झौतामा यदि 6(2) कै कतै धारामा के लेखिएको छ भने यदि त्यो सम्झौता र राष्ट्रिय कानुन बाजिएको खण्डमा सम्झौता कानुन मान्य हुन्छ भनेको छ। त्यसको मतलब नेपालको सबै कानुन, 4वटा कानुन हुन्छ, संविधान लगायत चाहिँ नि त्यो पार्लियामेन्टबाट पास गरेर नजिर लगायत ऐन कानुन सबै ती सब भन्दा नि यो कानुनले यो चाहिँ नि सम्झौताको माथि रहने हो भने त भोलि एउटा समस्या के यो नजिर बन्छ र फेरि बिआरआईमा पनि त्यही सम्झौता गर, त्यही कन्डिसन राख भन्छ। भोलि भारतले रक्सोलदेखि काठमाडौँ ल्याउने पनि करिब 3 खर्बको प्रोजेक्ट छ भने यो 500 मिलियन भन्दा 6 गुणा 7 गुणा बढी रकम आउने ठाउँमा यो पनि पार्लियामेन्टबाट पास गर्यो भने हामी सधैँ पार्लियामेन्टबाट पास गर्दै जाने, विदेशबाट जति सहायता आउँछ हामी सधैँ पार्लियामेन्टबाट पास गर्दै जाने त अवस्था त आउँदैन होला। उनीहरूले पनि सेक्युरिटीको लागि, अवश्य सुरक्षाको लागि त्यही भन्न थाल्छ। त्यसकारण यो नजिर बस्यो भने के गर्ने एउटा। दोस्रो कुरा, यो नजिर यो पास बसेर ऊ हुनासाथै 1950 को सन्धिमा पनि अलिकति दखल गर्छ। सन् 1950 सन्धिमा के छ भने 1950 को सन्धिमा भारतीय धारा 7 को 1950 को ले के छ भने नेपाल र भारतले भारतीय नागरिकहरूले इक्वल ट्रिटमेन्ट पाउने भने मतलब भारतीयहरूले नेपालमा जग्गा जमिन किन्न पाउँदैन, तर नेपालीले वहाँ जग्गा जमिन किन्न पाउँछ। भारत ठुलो देश हो, हामी सानो देश हो। भोलि भारतले सबै नेपालमा जग्गा जमिन किन्न थाले भने त भोलि हाम्रो जमिन त सानो जमिन त हाम्रो आर्थिक रूपमा हामी कोलोनाइज जस्तै हुन्छौँ। त्यसकारणले हाम्रो नेपालको कानुनले, आन्तरिक कानुनले के भन्छ भने विदेशीलाई जग्गा जमिन किन्न पाइँदैन भन्छ। त्यसकारण यसले के भन्छ भने त्यो 50 सन्धि पनि रेटिफाई भएको छ। त्यो रेटिफाई भएको सन्धिमा हाम्रो कानुन माथि हुन्छ, किनभने हाम्रो कानुनले के भन्छ भने विदेशीलाई जग्गा जमिन अचल सम्पत्ति किन्न दिँदैन भनेको छ। अब यो एमसिसीकोबाट एमसिसीको कानुन माथि बन्यो भने त भारतले पनि भोलि 50 को सन्धिको सबै प्रावधान धारा 7 ले जुन भन्छ त्यो पनि अक्षरशः लागू भने भारतीयले पनि नेपालमा जग्गा जमिन किन्न पाउनुपर्छ भन्न थाल्यो भने के गर्ने? यो नजिक हुन्छ हैन, भोलि नेपाललाई असिलो पर्छ। त्यसकारण सरकारले, मेरो विचारमा अहिलेको सरकारले यसलाई गहन अध्ययन गर्नुपर्छ। इपिजी रिपोर्ट तपाईँले थाहा छ होला, इपिजी रिपोर्ट नलिना कारण पनि भारतले यो एमसिसीलाई कुरेर बसेको छ। एमसिसीको नजिर उसले 50 सन्धिलाई अक्षरशः त्यही लागू गर्न खोज्यो भने भोलि हामीले 50 को सन्धिलाई परिवर्तन गर्न खोज्ने, उनीहरूले परिवर्तन गर्न नखोजेको कारण नै इपिजी रिपोर्ट नल्याए। त्यसकारण हामीले त्यो असिलो पर्छ एउटा। दोस्रो कुरा चाहिँ नि इन्टेलेक्चुअल प्रपर्टी राइट भन्ने कुरा जुन छ त्यहाँ हाम्रो भूगर्भमा हाम्रो जमिनभित्र के छ भन्ने के थाहा हैन। अवश्य यो चाहिँ नि 400 केबी लाइन र सडक उत्खनन गर्दै जङ्गल फाँड्दै जाँदाखेरि भोलि भूगर्भमा केही कुरा उनीहरूको जियोलोजिस्टहरूले पनि केही अन्वेषण गर्ला। भोलि भूगर्भमा तेल पेट्रोल भेटिएला, सुनखानी भेटिएला, युरेनियम त भेटिरहेको छ। त्यसको के भनिएको छ भने त्यसको धारा 7(2) हो क्यारे जस्तो लाग्छ एमसिसीकोले। त्यसको राजस्व बिना उत्पादन पुनरुत्पादन सबै अधिकार अमेरिकाको हुनेछ भनेको छ। अब हाम्रो भौगोलिक सम्पत्ति भूगर्भमा के छ हामीलाई थाहा छैन, गर्भभित्र भूगर्भभित्र त्यो सम्पत्ति भोलि त्यो
त्यो एमसिसी लागू गर्दाखेरि 5 वर्षको अन्तरकालमा केही पत्ता लाग्यो भने चाहिँ अमेरिकाले त्यो बिना राजस्व त्यसको प्रोसेसिङ गर्ने अधिकार दिने त त्यो होइन, त्यो हुँदैन। किनभने इन्टेलेक्चुअल प्रपर्टी राइट भन्ने संस्था छ र वाइपो भन्ने छ, वर्ल्ड इन्टेलेक्चुअल प्रपर्टी। त्यो संस्थाले के भन्छ भने टेक्नोलोजिकल इनोभेसन र भोलि केही कुरा पत्ता लागेको खण्डमा त्यो जसले राइट ल्याछ त्यसले प्रोसेसिङ भन्ने हुन्छ। जस्तो ब्राजिलमा सुन खाने बेल्जियमले पत्ता लगायो, अब बेल्जियमले नै त्यो प्रोसेस गर्छ, राजस्व अलिकति तिर्छ अनि सुन जति सब लग्छ हैन। अब ब्रुनाईमा चाहिँ नि अहिले तेल खाने ब्रिटिसरहरूले लग्छ, अहिले क्रिस्टल फेला पारेको छ त्यो उसमा त्यो स्यान्डबाट, अब त्यसको राइट पनि जसले पत्ता लाग्यो त्यसले। त्यस कारण भोलि अमेरिकाले पनि नेपालको कुनै भौगोलिक सम्पत्ति पत्ता लाग्यो, तेल, युरेनियम, सुन खाने लिड छ हैन, सिसा पत्ता लागिरहेको छ, युरेनियम त पत्ता लाग्यो तपाईँलाई थाहा, यो सबै कुरामा भोलि विवाद आउँछ। यो त क्लियर त गर्नु पर्यो एउटा कुरा। त्यो दोस्रो कुरा यो एमसिसीमा 500 मिलियन अमेरिकनको हो, 130 मिलियन त नेपालको हो नि, करिब 25-26% त नेपालको लगानी पर्छ त्यसमा। त्यसको इन्टेलेक्चुअल प्रपर्टी राइट बाद त्यसको अधिकार नेपालको पनि 25-26% त हुनुपर्छ। यो सम्पूर्ण अमेरिकाको भन्ने जुन सम्झौता उल्लेख छ त्यो चाहिँ गलत छ, त्यो सच्याउनुपर्छ। अब तेस्रो कुरा सच्याउनु के छ भने 5 वर्षको दौरानमा लग्दाखेरि भोलि कुनै यो प्रोजेक्टलाई सुरक्षा थ्रेट भयो भने, त्यहाँका मान्छेलाई के भयो भने यो अन्तर्राष्ट्रिय कानुनबाट सञ्चालन हुने भनेको छ, नेपालको कानुन नलाग्ने। भोलि कुनै थ्रेट भयो, भोलि कुनै त्यो प्रोजेक्टमा कुनै ले आक्रमण गर्दै यताउति भन्यो भने भोलि अमेरिका यो सुरक्षा कसले दिने त? नेपाल सरकारले दिने कि अमेरिकन सरकारको आफ्नो सुरक्षा ल्याउने भन्ने कुरा प्रश्न त हुनु पर्यो। भोलि सुरक्षा त होइन, भोलि घटना त के जे पनि हुनसक्छ नि। त्यस कारण यो कुराहरू प्रश्न गरेर मात्र एमसिसी पास गर्नुपर्छ जस्तो लाग्छ। यसमा चाहिँ नि के छ भने त्यहाँ एउटा प्रावधान पनि छ। प्रावधान एमसिसीको प्रावधान के छ भने त्यसलाई संशोधन गर्न सक्ने, पुनर्विचार गर्न सक्ने भन्ने छ। नभए सरकारले एउटा एडजोइनर या चिठी लेखेर बा यसमा यो कुराहरूमा हाम्रो यो छ भनेर केही कुराहरू संशोधन चाहिँ गर्नुपर्छ। तर 500 मिलियन भने आधा खर्ब रुपियाँ चाहिँ नि अनुदानमा आएको कुरा एउटा शक्ति राष्ट्रले दिएको, जुन अमेरिकासँग 1947देखि सम्बन्ध छ। अमेरिकासँग दोस्रो नेपालले सम्बन्ध स्थापना गरेको बेलायत पछिको दोस्रो हो, अमेरिकाभन्दा नि भारतभन्दा नि अगाडि। यत्रो पुराना देशहरूसँगको सम्बन्ध किन बिगार्ने भनेर केही गर्न त सकिन्छ। तर यो चुनौती नयाँ अहिलेको सरकारलाई छ, यसले क्लियर गर्नुपर्छ। यो एकदम महत्त्वपूर्ण र जटिल प्रश्न पनि हो, त्यति सहिलो छैन है। यो चाहिँ नि चुनौती त्यत्तिकै छ, अवसर पनि छ। म के भने कुनै पनि कुरामा अवसर पनि हुन्छ, त्यसको चुनौती पनि हुन्छ। तर चुनौतीलाई कसरी हेर्ने, चुनौतीलाई कसरी डिल गर्ने, चुनौतीलाई कसरी ब्यालेन्स, मैले अघि नै भनिसकेँ कि भोलि चीनसँगको सम्बन्ध विस्तार गर्दा बिआरआईको प्रोजेक्ट लिएर आउँदाखेरि भारत नरिसाउने वा अमेरिका नरिसाउने, वा अमेरिकाको एमसिसी हामीले ल्याउँदाखेरि चीन नरिसाउने, चीनलाई आघात नपर्ने पर्ने, यस्तो किसिमको एउटा हाम्रो कूटनैतिक कडी एउटा चाहिँ नि विकास गरेर सबै एउटा सन्तुलित सम्बन्ध गर्नुपर्छ, जुन कुरा धेरै ठुलो च्यालेन्ज छ सरकारलाई। कुनै पक्षमा तुरुन्तै आवेशमा आएर त्यसको समर्थन या गर्नुभन्दा अगाडि त्यसबाट ल्याउने चुनौती के हुन्? किनभने कूटनीति भनेको कुरा यो चुनौती र आशंकाको खेल पनि हो हैन। कूटनीतिमा धेरै शङ्काहरू गरिन्छ, जुन कुरा पछि गएर त्यो कुराहरू निस्किन नि सक्छ। त्यसकारण यी आशंकाहरूको लागि निवारण गर्नुपर्छ। र नेतृत्वले, अहिले राजनीतिक नेतृत्वलाई सबभन्दा के छ भने यस्तोमा अवसर लिन सक्यो भने अवसरबाट धेरै फाइदा छ। तर केही चुनौतीमा हामीले चुक्यौँ भने त्यो चुकेको आधारमा पछि पर्यन्त हाम्रा पुस्ता दर्शनतारले पनि कुनै यो सरकारलाई गाली गर्नुपर्ने स्थितिहरू पनि आउन सक्छ। त्यसकारण चनाखो हुनुपर्छ। तपाईँले अहिले सानो कुरा गर्दाखेरि महाकाली सन्धिको कुरा गरौँ, महाकाली सन्धि त्यत्रो ठुलो विकास हुन्छ ल, नेपाल त पश्चिम त कुरै भएन, पुरा नेपाल विकास हुन्छ भनेर सम्झौता गऱ्यौँ 1996 मा। आज 25 वर्ष भइसक्यो, डिपिआरसम्म पनि बनेको छैन। केही भयो त भएन।
भएन। अहिले मान्छेहरूले गाली गर्छन्, त्यो गाली खेप्न परेको छ अहिलेका नेताहरूले। त्यस्तै गाली अरू कुरामा पनि खेप्न नपरोस् भनेर अहिलेको नेताहरूले अति बुद्धिमत्तापूर्व होइन, एउटा मेरो विचारमा अझ लाग्छ कि सरकारले एउटा राम्रो थिङ्क ट्याङ्क बनाओस्, सुझावहरू ल्याओस्, आफैले आफ्नै हुइममा आएर निर्णय गर्नुभन्दा धेरै सुझावहरू त्यसको विश्लेषण गरेर मेरो विचारमा एकदम सन्तुलित तवरबाट प्रश्नुपर्छ। अहिले टाइट रोप भन्छ नि यो सरकारलाई, अहिले कूटनीतिक परिवेशमा, भूपरिवेशमा, अन्तर्राष्ट्रिय लगायत क्षेत्रीय र बाइलेटर रिलेसनको परिप्रेक्ष्यमा पनि नेपालले धेरै गहन र धेरै केयरफुल मुभहरू चालेर नेपालको हितमा, राष्ट्रिय हितमा चाहिँ नि नेपाल चल्नुपर्छ जस्तो लाग्छ। आशंकामा अलिकति दम त छ, नभए होइन। तर अहिले के छ भने अहिलेको एउटा सरकार 3-4 पार्टी मिलेर बनेको सरकार हुनाले एउटै पार्टीको मात्र अवधारणा यसमा अवश्य हुँदैन। अरू पार्टीहरूले पनि आफ्नो विचार र मत भिन्नता के छ ती कुराहरू छलफल हुन्छ जस्तो लाग्छ। त्यो एक किसिमले फाइदा पनि हुन्छ। एकतर्फी जब पहिलेको सरकारले एकतर्फी किसिमबाट अलि पेलेरै निर्णय गर्दै जाने भन्दा नि अब अहिले कोअलिसन गभर्मेन्टमा धेरै अरू पार्टीहरूको पनि इन्ट्रेस्ट त्यहाँ बाजियो भने अवश्य त्यसमा विचार हुन्छ होला। त्यसकारण त्यो भएको एक किसिमले कहिलेकाहीँ त राम्रो पनि हुन्छ। 2-4 जना सँगै छन् भने 4 जनाले एउटा कुरामा विचार राख्दाखेरि अलि बढ्ता माझिएर खारिएर ती कुराहरूमा निर्णय हुन्छ जस्तो लाग्छ। त्यसकारण यो कुराहरू छ। अब खैर तपाईले भन्नुभएको कुरा के छ भने अब नेपाल चाहिँ नि भू राजनैतिक महत्त्व हामीले बिर्सिन यो हुन्न कि हामी आफ्नै महत्त्व आफैले सिर्जना गरे महत्त्व होइन। यो नेपालको उत्तरतिरको छिमेकी राष्ट्रको शक्ति, ग्लोबल शक्ति हुँदै जाने यो बढाउ र अमेरिकाको अहिलेको शक्ति, 1 नम्बर शक्तिको रूपमा भएको अवस्थालाई गिर्न नदिकन बरकरार राख्ने किसिमको द्वन्द्वबाट सिर्जित र भारतीय क्षेत्रीय तवरमा हेर्दाखेरि भारत पनि एउटा जुनियर शक्ति राष्ट्रको रूपमा भइराखेको अवस्थाले गर्दाखेरि सबै हो। तर एउटा फिल्ड मैदान चाहिँ के हो भने सबैको एउटा बीचमा परेको मुलुक चाहिँ नेपाल भएको हुनाले नेपालले अहिले पनि म फेरि भन्छु नेपाललाई यी सबै राष्ट्रबाट हामीले सहयोग लिएर हामी आफ्नो अपर्च्युनिटी पनि छ। तर च्यालेन्ज चाहिँ पनि अति गहनै छ। च्यालेन्जले केही कुरा खतरा निर्णय हुँदाखेरि अब अमेरिकाले 3 चोटि नेपाललाई प्राथमिकता दिएको पाइन्छ। हेर्नुहोस् कहिले छ भने अब 1950 ताका 60 ताकामा जब चीन लिइसकेपछि दलाई लामाको आइसकेपछि दलाई लामापट्टिको उनीहरूको विचार र खम्पाको कारणले नेपाललाई अलिकति इन्ट्रेस्टको उसमा राखेको थियो भने 2001 ताकामा 2 ताकामा जब सेप्टेम्बर 11 भइसकेपछि विश्व आतंककारी अभियानको एगेन्स्टमा लड्नको लागि भनेर कोलिन पावर नै हो अमेरिकाबाट सेक्रेटरी अफ स्टेट हुने थियो नेपालमा अहिलेसम्म गरेको माथिल्लो तहको भ्रमण, जुन बहना देउपाजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो 2002-2003 ताका चाहिँ उहाँहरूले नेपालमा भ्रमण गर्नुभएको थियो। देउपाजीले डिनर दिनुभएको थियो बालुवाटारमा, म पनि थिएँ त्यस बहना। त्यस कारणले त्यो बहना दियो भने अहिले इन्डो पेसिफिकको कुरामा अमेरिकाले अर्कोचोटि तेस्रो चोटि इन्डो पेसिफिकको एउटा पार्ट हो भनेर पनि भन्यो। श्रीलङ्का र नेपाललाई इन्डो पेसिफिकको एउटा एक्सटेन्डेड पार्टनर भनेर पनि भन्ने गरिरहेको छ। त्यसकारण अमेरिकाले यो तेस्रो चोटि नेपाललाई एउटा प्राथमिकताको उसमा राखेको छ। तर प्राथमिकताकोमा राख्दाखेरि के हुन्छ भने तपाईको छिमेकीले कहिले नबोलाउने छिमेकीले सधैँ ल आओ खाना आओ यताउति भन्नुभयो भने तपाईले शङ्का गर्नुहुन्छ किन त पहिले बोलाउँथे अहिले किन प्राथमिक केही छ कि भने अब त्यो केलाउने काम चाहिँ नि त्यसमा केही छ कि आशंका छ कि कसरी हामी शुद्ध भएर हाम्रो असंलग्न परराष्ट्र नीति बरकरार राखेर हामीले त चीनलाई नि चिराउनुहुन्न, भारतलाई नि चिराउनुहुन्न, अमेरिकालाई नि चिराउनुहुन्न, अरू युरोपियन युनियन, दात्री राष्ट्र, जापान लगायत सबैलाई गराउनुहुन्न। त्यो भूमिका कसरी गर्ने भन्ने कुरा यो चाहिँ नि ठुलो चुनौती यो सरकारलाई छ। यो सरकारले चाहिँ नि धेरै बुद्धिमत्तापूर्वक परराष्ट्र नीति सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ।